हेलो नमस्ते स्वागत छ तपाईहरुलाई हाम्रो SanTech च्यानलमा। आज म तपाईहरुको लागि लिएर आएको छु टप 7 हिडन फेसबुक ट्रिक्सको बारेमा आज कुरा गर्नेछु। सो पुरै जानकारीको लागि यो भिडियोले पुरै लास्टसम्म हेरिदिनु होला। सो लेट्स गेट स्टार्टेड। फर्स्ट अफ अल तपाईले फेसबुक ओपन गर्नुस् एन्ड आजको हाम्रो ट्रिक्स रहेको छ कोड जेनेरेटर। फर्स्ट हाम्रो कोड जेनेरेटर ट्रिक्स रहेको छ। यसमा के हुन्छ भन्दाखेरि तपाईले के गर्नु पर्ने हुन्छ, 3 डटमा लाइनमा क्लिक गर्नुस् एन्ड देन ट्याप गरिसकेपछि तपाईले सेटिंग्स एन्ड प्राइभेसीमा जानुस् एन्ड देन त्यसपछि तपाईले कोड जेनेरेटरको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले कोड जेनेरेटरमा ट्याप गर्नुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ यहाँ 6 डिजिटको कोड आएको छ। यो कोड तपाईको यो 60 सेकेन्डको भित्रमा तपाईले यो राख्नु पर्ने हुन्छ। आई मिन यसमा के हुन्छ भन्दाखेरि तपाई अन्य कुनै अरु मोबाइलमा कुनै अरु डिभाइसमा तपाईले न्यू डिभाइसमा लगइन गर्दै हुनुहुन्छ फेसबुक, त्यस्तो अवस्थामा तपाईले आफ्नो फेसबुक पासवर्ड बिर्सनु भएको छ। त्यो अवस्थामा यो कोड जेनेरेटर गरेर तपाईले 60 सेकेन्डको भित्रमा यो 6 डिजिटको नम्बर हाल्नुहुन्छ भने तपाईको अकाउन्ट ओपन हुन्छ। यसरी तपाईले यो कोड जेनेरेटरको अप्सनबाट मद्दतबाट तपाईले न्यू डिभाइसमा आफ्नो फेसबुक लगइन गर्न सक्नुहुन्छ। तपाई पासवर्ड बिर्सनु भएको छ, त्यस्तो अवस्थामा यो अप्सन तपाईको लागि धेरै नै हेल्पफुल रहनेछ। एन्ड त्यसैगरी हाम्रो दोस्रो ट्रिक्स रहेको छ फेसबुक लाइक कोड। अब यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले फर्स्ट अफ अल फेसबुकमा कुनै फेसबुकको कुनै पनि फोटोमा जानुस्, फोटोको कमेन्टमा जानुस् एन्ड देन कमेन्ट बक्समा गएर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कमेन्ट बक्समा गइसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ कोस्ट दिनुस्, एउटा कोस्ट दिनुस् र क्यापिटल वाई दिनुस्, क्यापिटल वाई टाइप गर्नुस् एन्ड देन कोस्टले फेरि क्लोज गर्नुस्। क्लोज गरिसकेपछि तपाईले सेन्डमा क्लिक गर्नुहुन्छ भने त्यो लाइक इमोजी आउँछ यसमा। बट मेक स्योर कि यो फेसबुक लाइटमा वर्क गर्दैन, वो अफिसियल फेसबुकमा मात्र वर्क गर्छ। यसरी तपाईले यो कोडको मद्दतले एकदम फास्ट तपाईले इमोजी सेन्ड गर्न सक्नुहुन्छ यो एउटा ट्रिक्सको मद्दतले। एन्ड त्यसैगरी हाम्रो तेस्रो नम्बर रहेको छ एक्टिभ स्टार्टर। यसमा के हुन्छ भन्दाखेरि हामी फेसबुक जस्तै फेसबुक लाइटमा हामी सिम्पली तरिकाबाट चार्ट अफ गर्न सक्छौँ, बट यो अफिसियल फेसबुकमा हामीले डिफ्रेन्ट तरिकाबाट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले फर्स्ट अफ अल जानुपर्ने हुन्छ 3 लाइन दिएको छ, 3 लाइनमा ट्याप गर्नुस् एन्ड देन सेटिंग्स एन्ड प्राइभेसीमा क्लिक गर्नुस् एन्ड देन त्यसपछि तपाईले सेटिंग्समा ट्याप गर्नुस्। सेटिंग्समा टाइप गरिसकेपछि तपाईले स्क्रोल गर्नुपर्ने हुन्छ एन्ड देन स्क्रोल गरिसकेपछि तपाईले यहाँ तलतिर हेर्न सक्नुहुनेछ एक्टिभ स्ट्याटस दिएको छ। त्यो एक्टिभ स्ट्याटसमा के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुस् एन्ड देन क्लिक गरिसकेपछि यसमा के हुन्छ, तपाईको अन छ भने तपाई अनलाइन हुनुहुन्छ, यसलाई अफ टर्न अफ गर्नुहुन्छ भने तपाई चार्टबाट अफ हुनुहुन्छ। तपाईलाई कुनै साथीले हेर्न सक्दैन अनलाइन हुनुहुन्न, तपाई त्यस्तो अवस्थामा तपाई अनलाइन हुनु, बट टर्न अन गर्नुहुन्छ भने तपाई सबै साथीको अगाडि अन हुनुहुन्छ। यसरी तपाईले अफिसियल फेसबुकमा चार्ट अफ गर्न सक्नुहुन्छ, अफलाइन जान सक्नुहुन्छ। यो एक्टिभ स्ट्याटस अफ गरेर यसको मद्दतले तपाई गर्न सक्नुहुनेछ। अनि त्यसैगरी हाम्रो फोर्थ नम्बरमा रहेको छ फोटोज लाइक्ड बाई भनेर अप्सन रहेको छ। यसमा के हुन्छ भन्दाखेरि तपाईले अफिसियल फेसबुकमा जस्ट सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ फोटोज लाइक्ड बाई भनेर कुनै साथीको नाम राख्नुस् र तपाई सर्च गर्नुहुन्छ, नाम राखेर तपाई सर्च गर्नुहुन्छ भने तपाईको साथीले कसलाई कुन कुन फोटोमा लाइक गरेछ, कुन भिडियोमा लाइक गरेछ, कसलाई कमेन्ट गरेको छ, तपाई सबै हेर्न सक्नुहुन्छ, उहाँको डिटेल्सहरु हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ टाइप गरे फोटोज लाइक्ड बाई सन्जी भनेर यहाँ टाइप गरेर मैले सर्च गरे, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। टाइप गरेर सर्च पछि तपाईले यहाँ रिजल्ट हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ अप्सन, यसमा हेर्न सक्नुहुन्छ कहाँ कहाँ लाइक गरेको सबै दिएको छ र जस्ट त्यसको तलतिर एउटा के दिएको छ भन्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ तलतिर यसमा दिएको छ सी अल सीन फोटोज फोटोज लाइक बाई सन्जी भनेर एन्ड देन त्यसमा तपाईले ट्याप गर्नुहुन्छ भने उहाँको सबै इन्फर्मेसन तपाईले हेर्न सक्नुहुन्छ, कहाँ कहाँ लाइक गरेको छ, कुन भिडियोमा लाइक गरेको छ, कहाँ कमेन्ट गरेको छ, एभ्री लाइक कमेन्ट तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ, फाइन्ड गर्न सक्नुहुन्छ। तपाईले यसको मद्दतले सिम्पल तरिकाबाट तपाईले लाइक कमेन्टहरु हेर्न सक्नुहुन्छ। एन्ड त्यसैगरी हाम्रो नम्बर 5 मा रहेको छ ब्ल्याङ्क स्ट्याटस। हामीले फेसबुकमा कसरी ब्ल्याङ्क स्ट्याटस पोस्ट गर्ने त? फर्स्ट अफ अल यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फेसबुक लाइट ओपन गर्नुस् एन्ड फेसबुक लाइट ओपन गरिसकेपछि तपाईले स्ट्याटस बारमा जानुस् एन्ड देन त्यसपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ @ अनि ब्र्याकेट 0 कलन स्पेस बार एन्ड त्यसपछि ब्र्याकेट दिनुस् र पोस्ट गर्नुपर्ने हुन्छ। एन्ड देन पोस्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि पोस्ट गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा तपाईले
यो पोस्टलाई फेरि रिएडिट गर्नुपर्ने हुन्छ। 3 डटमा क्लिक गर्नुहोस् र 3 डटमा क्लिक गरेर एडिटमा क्लिक गर्नुहोस् एन्ड देन त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ @ पछि तपाईँले हेर्न सक्नुहुन्छ ब्र्याकेट @ पछि स्पेस बार भएको छ। त्यो स्पेस बारले हामीले के गर्नुपर्ने हुन्छ क्लोज गर्नुपर्ने हुन्छ। क्लोज गरेर हामीले रिपोस्ट गर्नुपर्ने हुन्छ। यसलाई रिपोस्ट गर्नुपर्ने हुन्छ। डन गर्नुहोस् एन्ड देन डन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो जुन स्ट्याटस हामीले पोस्ट गरेको थियो ब्ल्याङ्क स्ट्याटस भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। यो पुरै ब्ल्याङ्क स्ट्याटस हामीले पोस्ट गर्न सक्छौँ यो कोडको मद्दतले। सो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। अनि त्यसरी नम्बर 6 मा रहेको छ फाइन्ड बाई फोन नम्बर। जस्तै हामीले फेसबुक लाइट या अफिसियल फेसबुकमा हामीले टाइप गर्छौँ नम्बर टाइप गरेर सर्च गर्यो भने त्यो व्यक्ति तपाईँको रिजल्टमा आउँदैन, सर्च बारमा आउँदैन। बट तपाईँले त्यही नम्बरलाई सेम नम्बरलाई तपाईँले मेसेन्जरमा सर्च गर्नुहुन्छ भने मेसेन्जरमा टाइप गर्नुहुन्छ र सर्च गर्नुहुन्छ भने त्यही नम्बरको व्यक्ति तपाईँले मेसेन्जरमा हेर्न सक्नुहुन्छ। यो फिचर पहिला फेसबुकमा थियो बट यो फेसबुकबाट यो रिमुभ गरिदिइसकेको छ। तपाईँले यो फिचर तपाईँले फेसबुक मेसेन्जरमा तपाईँले सर्च गर्न सक्नुहुन्छ, मेसेन्जरबाट तपाईँले गर्न सक्नुहुन्छ, रिजल्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ। यसरी तपाईँले फोन नम्बरबाट कुनै पनि व्यक्तिलाई फाइन्ड आउट गर्न सक्नुहुन्छ। बट फिचर 1ले तपाईँको मेसेन्जरमा छ, तपाईँले फेसबुक लाइट र अफिसियल फेसबुकबाट तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्न। एन्ड त्यसै गरी नम्बर 7 मा रहेको छ डाउनलोड अल फेसबुक डाटा। हामीले आफ्नो फेसबुकमा रहेको सबै डाटा कसरी डाउनलोड गर्ने त? आफ्नो फोटो, मेसेज, तपाईँले जति मेसेज सेन्ड गर्नुभएको थियो सबै मेसेजहरू, तपाईँको डकुमेन्टहरू सबै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। एकैचोटिमा तपाईँले एभ्रिथिङ डाउनलोड गर्न सक्नुहुन्छ। अब यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले 3 लाइनमा क्लिक गर्नुहोस् एन्ड देन त्यसपछि सेटिङ्स एन्ड प्राइभेसी एन्ड देन त्यसपछि सेटिङ्स। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले स्क्रोल गर्दै जानुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ योर फेसबुक इन्फर्मेसन भनेर दिएको हुन्छ र तलतिर डाउनलोड इन्फर्मेसन भनेर दिएको हुन्छ, डाउनलोड योर इन्फर्मेसन। एन्ड देन तपाईँले डाउनलोड योर इन्फर्मेसनमा ट्याप गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ रिजल्ट तपाईँले। अब यसमा के हुन्छ भन्दाखेरि रिक्वेस्ट कपी गर्नुपर्ने हुन्छ। यसमा रिक्वेस्ट गर्नुपर्ने हुन्छ तपाईँले के चाहिन्छ, डकुमेन्ट, फोटो चाहिन्छ, कमेन्ट चाहिन्छ या तपाईँले यसबाट जे चाहिन्छ त्यसमा तपाईँले टी गर्नुपर्ने हुन्छ। टी गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तलतिर यहाँ डेट चुज गर्नुपर्ने हुन्छ। तपाईँले कुन डेटको सबै डकुमेन्ट चाहनुहुन्छ भने डेट यहाँ अल हुन्छ। देन त्यसपछि तपाईँले फर्मेट चुज गर्नुपर्ने हुन्छ। फर्मेट चुज गरिसकेपछि तपाईँले यसमा क्वालिटी चुज गर्नुपर्ने हुन्छ। क्वालिटी चुज गर्नुपर्ने हुन्छ मिडियम लो भनेर यसमा दिएको हुन्छ। यसमा चुज गर्नुहोस्। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ क्रिएट फाइलमा क्लिक गर्नुहुन्छ भने तपाईँको 48 आवरको भित्रमा तपाईँको सबै डकुमेन्ट, तपाईँको फेसबुकको फुल डकुमेन्ट तपाईँको डाउनलोड भएर रेडी हुन्छ। तपाईँले HTML फाइलमा हेर्न सक्नुहुन्छ। अब तपाईँ आफ्नो सबै फाइलहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यो डाटा आफ्नो फेसबुकको डाटा युज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। 1 क्लिकमा सबै डकुमेन्टहरू डाउनलोड गर्न सक्नुहुन्छ। सो या गाइज तपाईँहरूले भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगसँगै राइट साइडमा रहेको बेल आइकनले पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दा तुरुन्त नोटिफिकेसन आओस्। सो प्रेस द बेल आइकन एन्ड बी द फर्स्ट वान टु वाच माई फ्युचर भिडियो। थ्याङ्क यू।